कल्चर नेपाल भनेपछि अचम्म भएन यसरी होइन क्रिया गरिरहेको मान्छे भनौँ न मऱ्यो भनेर क्रिया गरेको मान्छे घर टुप्लुक्क आउँदा त्यो त सबैलाई भयो नि उहाँको परिवार हामीलाई भन्दा पनि उहाँको परिवारलाई अलि भयो उहाँको परिवारसँगै सँगै बस्नुभएको आजसम्म उहाँहरूले नि हो भनेर पहिचान गरेपछि कतिखेर थाहा पाउनुभयो यो खबर चाहिँ यसरी भेटिनु भयो अरे भन्नु आजै थाहा पाएको बिहान 9 बजे थाहा पाएको हामीले उता श्रीमतीलाई पनि भेट्न नै होइन अब तिनी अन्डा पनि छोराछोरीबाट ल्याएर आउँछ नि दर्शक महानुभाव नमस्कार म शङ्कर भुषाल तपाईँ यतिखेर कल्चर नेपाल हेर्दै हुनुहुन्छ यही बडीघाट नदीको किनारमा भेटिएको लास श्यामचरण भण्डारीकै हो भनेर प्रहरीले पुष्टि गरेपछि पोस्टमार्टम पनि भयो पोस्टमार्टम पछाडि परिवारलाई त्यो लास सुम्पियो परिवारले पनि हो हाम्रै मान्छेको लास हो भनेर स्वीकारेर दाह संस्कार पनि गर्यो र क्रियाकर्म पनि गर्न सुरु गर्यो दर्शक महानुभाव 9 दिन भएको थियो दर्शक महानुभाव क्रियाकर्म गर्न थालेको 9 दिन हुँदा उनै श्यामचरण भण्डारी जसलाई मृत्यु भयो भनेर दाह संस्कार गरिसकिएको थियो उनी फेरि जीवित भेटिए जिउँदो भेटिए दर्शक महानुभाव अचम्म भयो सबैजना अचम्ममा छन् आफन्तहरूले आफ्नै हातले जलाए आफ्नै हातले दाह संस्कार गरे फेरि उनी नै फेरि उनीहरूकै सामु श्यामचरण भण्डारी जिउँदो छन् सबैजना अचम्ममा छन् कसरी भयो यस्तो भनेर सबै अचम्म परेका छन् दर्शक महानुभाव हामी पनि अचम्म परेका छौँ हो यही अचम्मको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्दछौँ भिडियो हेर्नुहोस् स्थानीयसँग गरिएको कुराकानी स्वागत छ नमस्कार हजुर धन्यवाद वडाध्यक्ष सर होइन हजुर हजुर शुभ नाम सर मेरो हरिप्रसाद ग्याली रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 वडाध्यक्ष वडा नम्बर 5 वडाध्यक्ष अनि बुवालाई चाहिँ कसरी फेला पार्नुभयो अथवा सूचना पाउनुभयो उहाँ त उहाँ वास्तवमा भन्ने हो भने उहाँको विषयमा त उहाँ मृत भनेर चाहिँ समाचार आएको हो होइन सद्गत पनि गरेको हो उहाँ चाहिँ तपाईँको यही 19 गते असारको 19 गते एउटा लास चाहिँ खैरेनीदेखि वारीपट्टि त्यो बगाउनीमा देखियो देखिसकेपछि उहाँ एक हप्ता अगाडि उहाँ हराउनु भएको थियो र त्यहाँ सबै गाउँ समाजले हेरिसके पछाडि उहाँको जस्तो अनुहार मिल्ने खालको उहाँ नै हो भन्ने किटानी भयो किटानी भइसके पछाडि 20 गतेदेखि उहाँ हुनुहुन्न भन्ने हिसाबले चाहिँ नित्य जे हो काज क्रियाक्रमको चाहिँ सिलसिलामा रहेको थियो यसै गरिरहँदा आज मात्रै हाम्रो चाहिँ पत्रकार जीले चाहिँ मलाई के भनेर फोन गर्नुभयो भन्दाखेरि मैले त्यहाँ यस्तो यस्तो खबर सुने अनि उहाँ चाहिँ यतापट्टि सिद्धेश्वरमा हुनुहुन्छ अरे चुरामणीजीले भनिसके पछाडि सिद्धेश्वरमा हुनुहुन्छ अरे यो अपुष्ट खबर आयो के होला भनिसके पछाडि तपाईँले मलाई एउटा फोटो पठाइदिनुहोस् भने मैले उहाँलाई उहाँले फोटो पठाइदिइसकेपछि उहाँको अनुहार अनि चाहिँ ठ्याक्क मिल्यो मिलिसके पछाडि हामीहरूलाई सोच्दा पनि तपाईँको मान्छे कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो अवस्था ज्ञान भएन भइसके पछाडि तपाईँ आउनुहोस् हामी चाहिँ सबै कुराको त्यहीँ बसेरै छलफल गरौँला अनि हामी उहाँसँग जाने वातावरण मैले मिलाउँछु भनेर चुरामणीजीले भन्नुभयो त्यही अनुसार चाहिँ हामी त्यो ठाउँमा गएर उहाँको एकजना चाहिँ त्यहाँको सर हुनुहुन्छ उहाँलाई तलसम्म लिएर आउनुहोस् उहाँलाई चाहिँ हामी हेर्छौँ भनिसके पछाडि उहाँलाई वास्तविक भेट गरौँ भनेर त्यसो अनि उहाँको घर चाहिँ तपाईँको वडाभित्र पर्छ होइन पर्छ वडा नम्बर रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 उहाँको साबिकको तल 1 नम्बरमा घर पर्छ अनि चाहिँ त्यो घर परिसके पछाडि उहाँको थाई बसोबास हाम्रो सत्यवती गाउँपालिका हो अनि उहाँबाट बसाइसराईको कागज उहाँले ल्याउनु भएको छैन तर घर चाहिँ वारी पर्छ रुरु क्षेत्र गाउँपालिका वडा नम्बर रुरु क्षेत्र गाउँपालिका पर्छ अब उहाँ त यसरी जिउँदो भेटिनुभयो परिवारमा पनि अब मृत भनेर चाहिँ अहिले कति दिन भएको छ उहाँ मृत भनेर चाहिँ क्रियाकर्म गर्न सुरु गरेको आज 9 दिन भएको ए 9 दिन भइसक्यो है अब 81 उहाँलाई चाहिँ भेटाइयो अब प्रहरीले पनि त लास भेटिसके पछाडि पोस्टमार्टम गरेर परिवारलाई सुम्पेको हो होइन के हुन्छ अब चाहिँ त्यो त अब त्यो पुरानो प्रक्रिया हो वास्तवमा अघिल्लो पनि लास नै भेटिएको हुनाले प्रहरी मुचुल्का गरिसके पछाडि त्यसको त हामी खास चाहिँ केही भन्न सक्ने स्थिति रहेन हजुर भन्दा अब त्यो कानुन अनुसार जे हुने हो अथवा कसैको नभए पनि गाउँलेहरूले त जानेर गर्नु भएन वास्तवमा मृत लासलाई चाहिँ बना सद्गत गर्नुभयो त्यो त काम बिग्रेको त छैन तर पनि फेरि के भन्दाखेरि अब हामीलाई कस्तो हो त भन्दा एउटा मृत भनेर घोषणा गरिएको मान्छे जीवित देख्दाखेरि चाहिँ हामी खुसी छौँ
हजुर खोजिन्छौँ, त्यो प्रक्रिया चाहिँ हामी अब प्रहरीमा गइसक्यौँ। परिवारले के भन्नुभएको छ तपाईँहरूलाई? परिवारसँग डाइरेक्ट रूपमा चाहिँ भर्खर मात्रै उहाँको छोरासँग कन्ट्याक्ट भएको थियो। उहाँले चाहिँ जसरी हुन्छ, उहाँहरूको बसाइ चाहिँ बुटोल मणिग्राममा छ, उहाँले चाहिँ जसरी हुन्छ सकेसम्म चाहिँ आज यहाँ पठाइदिने वातावरण गरिदिनुहोस् भन्ने कुरा गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले जानकारी गराइसकेका छौँ कि आज 9 दिन भएको हुँदा कतिपय कामहरू भोलि गर्नुपर्ने, अनि हाम्रो कर्मअनुसार दान दक्षिणाका कामहरू भोलि गर्नुपर्ने हुँदा यो कार्यलाई अगाडि नबढाउनुहोस्, बुवा चाहिँ यहाँ सकुशल हुनुहुन्छ भन्ने हामी जानकारी गराएका छौँ। अरू कुरा खासै केही लाग्छ? अनि त्यो जुन भेटिया थियो लास जसको सद्गत गरियो, त्यो विषयमा पनि त पत्ता लगाउनु पर्यो, त्यो कसको थियो? त्यो अब चाहिँ हाम्रो चाहिँ सुरक्षा निकाय भनौँ, प्रहरी निकायबाट नै हामी फेरि सरसल्लाह गर्छौँ, त्यसलाई चाहिँ अगाडि बढाउँछौँ, के हुन्छ कहाँको हो त्यो, होइन कोटाहरू होला केही होला, त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। नमस्कार। नमस्कार। तपाईँहरू उहाँको आफन्ती हुनुहुन्छ, नजिकको छिमेकी, उहाँको दाह संस्कार गरेको कति दिन भयो? 9 उहाँको भन्नाले उहाँ भनेर हजुर 9 दिन भयो, होइन दाह संस्कारको 8 दिन भयो, मरेको 9 दिन भयो, अहिले दिन बेटाइयो हजुर, तारको दिन दाह संस्कार गरियो, त्यहाँ क्रिया बस्यो कि? ए क्रिया बसेको चाहिँ कति? 8 दिन भयो, 8 दिन भयो, मरेको 9 दिन, बेटाको भनेको 9 दिन भयो। तपाईँहरूले तपाईँहरू त जानुभयो होला नि त जहाँ उहाँको लास भेटियो भनेर, होइन उहाँको लास भेटियो भनेर सबैजना जम्मा हुनुभएको थियो, प्रहरीले पनि परिवारलाई सोद्धाखेरि हाम्रो हो भनेर स्वीकार्नु भयो अरे भन्ने कुराहरू आयो, स्वीकार्नु भयो, म गएकै थिएँ, होइन उहाँकी दुलै अथवा छोरी छोरा त जवाईहरू उहाँ थिए, त्यहाँ उहाँले उहाँलाई देखाइदिनुहोस् भनेर देखाइदियो, त्यहाँ लास हेर्नुहोस्, लास हेरेपछि कसको के हो, तपाईँले चिन छुट्याउनुपर्छ, अब नछुटि हेर्नु हुँदैन भनेर त्यहाँदेखि उहाँ प्रहरीलाई त्यो लास राखेको कोठा खोल्नु पठाइयो, पठाएपछि भित्र गएपछि लो यसमा हेर्नुहोस् भनेर हेरिन्, हेरेपछि त्यो लासलाई त त्यो पानीले ढाकिएको थियो के अरे, अन्त खोलेर हेर्नुहोस् भनेर खोलेर मुख खोलिन्, हात देखिन्, त्यहाँ दाँत त तिनै हुन्, हो यो लास हो, नङ पनि त त्यस्तै छन् भन्ने कुरो गरिन्, दाँत तिनै हुन् भन्नाले अनुहार चिनिने स्थितिमा थिएन, होइन थियो लगभग थियो, 50% थिएन, अलिक सुनिसकेको थियो, पहिला दिन अलिक पहिचान गरियो हामी त्यहाँको जनप्रतिनिधिहरू, त्यसपछि आएर त्यहाँ खैरिने बासिन्दाहरू, अनि हाम्रो गाउँ उहाँको छिमेकी गाउँलेहरू हामी सबै जम्मा भइसकेपछि अनि उहाँहरू हो भन्ने भयो, अझै पनि हाम्रो ढुक्क नभएर फ्यामिलीलाई बोलाइयो, बुटोलदेखि आउनुभयो, अनि उहाँको छोरा यसो अल्म लिनुभएको थियो, पछिबाट होइन पछिबाट हो भन्ने कुरा भयो, उहाँको श्रीमती पनि आउनुभयो, उहाँको श्रीमती आइसकेपछि पनि हात काम लाएर दाँत हो भन्ने कुरा भयो, अनि त्यही अनुसार अनि हामीहरूले आगामी दिन धार्मिक पर्व अनुसार अब दाह संस्कार गर्ने प्रक्रियामा गयो। भनेपछि अब सबैजना भ्रमित हुनुभयो, सबैजना अचम्म पर्नुभयो, भन्नाले हुन्छ नि त लास मेरो यो भन्ने भयो, भ्रमित हुनुपर्ने पनि के भन्नु त एकदम उसको यिनको र एकदम अनार लास चाहिँ को अनार मिल्दो मिल्दो पनि थियो, उमेर पनि उत्तिकै, अरू सब कुरा बानी पहिला के थियो भने कपडाहरू जस्तै कुनै दिशा कतै बस्दाखेरि या अरू कुनै नुहाउँदाखेरि पनि सम्पूर्ण कपडा खोलेर नहुनुहुन्थ्यो, शरीरमा कपडा थिएन, लास भेट्दाखेरि कपडा थिएन, त्यसपछि उस पनि थिएन, अन्डरवेयर पनि थिएन, त्यसपछि उहाँको अब दारी कपाल फुलेको पहिलेदेखि नै फुलेको, पछिबाट समाजले पनि के भनिदियो भने दारी कपाल फुलेको हाइट पनि छ भने हल्का गङ्गोड बढाएको हुनुहुन्छ, त्यसपछि आएर मिल्दोजुल्दो भयो, बाटाघाटा फेरि उहाँ धेरै डुल्ने मान्छे पहिलादेखि, एउटा गाउँमा सीमित नबस्ने मान्छे, डुल्ने घुम्ने गर्दाखेरि पनि मान्छे यसमा पहिचान भयो, यो मान्छे यो भन्ने भयो सबैलाई, त्यसरी त्यो त्यसरी चाहिँ उहाँहरूले हाम्रै मान्छे हो भनेर स्वीकार्नु भयो, स्वीकार्नु भयो, त्यहाँ मैले भने अब त्यो अहिले पनि राम्रोसँग हेर्नुहोस् तपाईँहरू भनेको आफै मान्छे हो, होइन हामी मान्छे बाहिरका हौँ, होइन हामीले त जे जसो देखिन्छ त्यही भनिन्छ मात्रै, तपाईँहरूले चाहिँ खास यसको के हो देखेर चिनेर चाहिँ भन्नुहोस् है भनेर भने त्यहाँ यहाँ त पानीका छ त्यहाँ थिएँ, पुरै चेत्नुहोस्, तलसम्म चेत्नुहोस्, हेर्नुहोस्, फर्काउनुहोस्, जे कुरा गर्नुपर्छ गर्नुहोस्, तपाईँलाई 1 घन्टा 1.5 घन्टा जति समय लिनुहुन्छ त्यो लास हेर्नलाई फ्री छ, त्यसपछि बल्ला हामीले चाहिँ लास्टमा अरू गर्ने गरौँला भनेर त्यहाँ छोराले चाहिँ एकदमै ऊ चेतो पानी खाल्छ, चेतेर हेरेपछि हाम्रै हो, खुट्टा पनि तिनै छन्, अब हातका नङ्गला पनि नङ्गहरू लामाहरू चाहिँ औँला पनि तिनै छन्, दाँत चाहिँ तिनै छ, सबै त्यही हो भन्ने कुरो भयो। भनेपछि अचम्म भएन यसरी, होइन क्रिया गरिरहेको मान्छे भनौँ न मऱ्यो भनेर क्रिया गरेको मान्छे घर टुप्लुक्क आउँदा त्यो त सबैलाई भयो नि, उहाँको परिवार हामीलाई भन्दा पनि उहाँको परिवारलाई अझै भयो,
उहाँको परिवारसँगै सँगै बस्नुभएको आजसम्म उहाँहरूले नि हो भनेर पहिचान गरेपछि कतिखेर थाहा पाउनुभयो यो खबर चाहिँ यसरी भेटिनु भयो अरे भन्नु? आजै थाहा पाएको, बिहान 9 बजे थाहा पाएको हामीले। भन्नाले तपाईँलाई विश्वास लाग्यो उहाँ जिउँदो हुनुहुन्छ? पहिला विश्वास त लाने कुरै भएन, त्यस्तो गरी त अब हामी अगाडि गएर हामी आफै जलाइयो, त्यसरी विश्वास त लाने कुरै भएन। पछिबाट सोद्धा खोज्दा बुझ्दा अनि एउटा जिम्मेवार व्यक्तिलाई सोधियो पछिबाट, सिद्धेश्वरमा मेरो आफन्त पनि पर्नुहुन्छ सिद्धेश्वरमा, त्यसपछि सोधिएपछि अनि फोटो पनि हेरियो फेसबुकमा, फोटो पनि हाल्नु भएको त्यसपछि हो भन्ने भयो। त्यसपछि वडा अध्यक्ष हाम्रो हरिजी उहाँले सोधियो यस्तो यस्तो हो र भन्ने थाहा पाइयो, हो म लिन जाँदैछु भन्नुभयो। त्यसपछि पछिबाट उहाँ गइसकेपछि हामी पनि अन्यलमै थियौँ, उहाँले चाहिँ भेटिसकेपछि म प्रष्ट भएँ अब उहाँ हुनुहुन्छ जो भन्ने कुरा भयो। त्यसपछि उहाँलाई के गर्नुहुन्छ अब? अब मेन कुरो त अहिले भर्खर उहाँको फ्यामिलीसँग परिवारसँग भेट गरेर आउँछौँ, त्यहाँबाट तँभन्दा पनि पहिला धार्मिक परम्परा अनुसार यो हुन्छ नि वैवाहिक पछाडि फेरि नयाँ नव दम्पति बन्ने भन्छन्, त्यो प्रक्रिया अब हामीभन्दा पनि अग्रज बुवाहरूले जान्नुभएको, तँ गराउने परिवारसँग भेट गराउने खुसियाली मनाउने त्यही त हो नि। अब बिरालै हुन्छ नि यस्तो घटनाहरू त होइन, एकदमै बिरालो यो भन्नाले परिवारले त अब खुसी नै व्यक्त गर्छ होला अब मेरो त भनेर चाहिँ अब शोकमा थियो परिवार, एकदम जिउँदो फेला पारिसकेपछि उहाँको भन्नाले मनस्थितिले अलिकति काम नगर्ने अथवा सुस्त मनस्थितिको केही दिमाग सम्बन्धी बिमार हुनुहुन्थ्यो उहाँ, माइन्ड सम्बन्धी औषधि बिचमा पटक पटक औषधि गर्नुभयो, औषधि टाइममा नखाने अनि फ्यामिली पनि घरमा नभएको हुनाले पनि उहाँ एक्लै बस्नुहुन्थ्यो धेरै वर्षदेखि, लगभग 15-20 वर्षदेखि चाहिँ एक्लै हुनुहुन्छ उहाँ, फ्यामिलीसित हुनुहुन्न। त्यसपछि उहाँको मनस्थिति नै सुस्थ मनस्थिति बन्दै गयो, औषधि पनि गर्नु नियमित औषधि नखाने अनि एकरो टोलाउने, अब गाउँ जहाँ काम गऱ्यो उहीँ खाने, घरमा पर्ने टाइममा सुत्न परेको जानुहुन्थेन, कहिले उहाँ अङ्कलको जग्गा बस्ने, कहिले हाम्रोमा बस्ने, कहिले त्यसो एउटा श्रेष्ठ दाई हुनुहुन्छ नजिकै छिमेकी उहाँ कहाँ बस्ने गर्नुहुन्थ्यो, त्यही गर्दा गर्दै फ्यामिलीले भेट्न जानियो, छोराछोरीलाई देख्न मन लागेको छ यस्तै कुरा गर्नुभयो, त्यहाँबाट त्यही क्रममा उहाँ चाहिँ तर जानु भएनछ कि के भयो छोराछोरीले चाहिँ उहाँलाई त्यो त्यति थाहा भएको कुरा भएन हामीलाई, ती कुराहरू केही पनि त्यति कुरा थाहा पाइन्न। उहाँ परिवारसँग जानियो, मेरो परिवार बुटोल छन्, यताबाट छोरा छन् त्यो छोरी छन् भन्ने कुरा थाहा पाइन्थ्यो, हामी त अब यता खासै बसि नबसिने, त्यही पनि त्यो छिमेकको नाताले पनि उहाँ जानियो भनेर तर हिँड्नु भएको रहेछ खास उहाँको प्लान। बिचमा पनि जाने क्रममा दुई चारजना हाम्रै गाउँको साथीहरूले बाइकमा चाहिँ बिमारी लिएर जाँदाखेरि हारथोक देख्यौँ, त्यसपछि आएर हामीले यता लगुवा देख्यौँ, रिँडी देख्यौँ, अर्गली देख्यौँ भन्ने कुरो आयो गाउँमा पनि त्यो खबर पहिला पहिला त्यतिखेर घटना नहुँदै ए भनेपछि त्यसो भए त अब त उहाँ जिउँदो हुनुहुन्छ भनेर तपाईँले प्रत्यक्षै देख्नुभयो होइन, विश्वास त लायो, अब परिवारले विश्वास गर्नु भएको छ, कन्ट्याक्ट भएको होला नि परिवार के भन्नु भएको छ? विश्वास भए हामी अनि के अरे उतै लिएर जानुहोस् या हामी यतै ल्याउँछौँ, अहिले उतै लिएर जानुहोस् भन्ने कुरा भएको छ, खुसी हुनुहुन्छ परिवार? कहाँ लैजानुहुन्छ अब उहाँलाई? अहिले उहाँको घर खैरेनी, तिमी सल्लाह गर्दैछौँ हामीले उहाँ मडिक्राम लाने कि अब त खैरेनी लाने, हाम्रो सल्लाह हुँदैछ। क्रियाकर्महरू कहाँ हुँदैछ? तर मडिक्राम हुँदैछ ए भन्न अलिकति जग्गा छ पैसा खेरि घर छ भत्किया छ उनको, उहाँ चाहिँ मडिक्राममा दुइटा घर छन् पक्की घर छन्, उहाँ जो अब उहीँ गरे खान ऊ आफ्ना छोरीहरू छोरा उहीँ बस्छ, यहाँ चाहिँ यता पाहाड घरमै बस्छन् त्यहाँदेखि परिवारसँग सल्लाह गर्छौँ हामीले, कता लाँदा उपयुक्त हुन्छ त्यतै लान्छौँ, परिवारको निर्णय उहाँको सबै समाजको निर्णय गर्छौँ। दाजुभाइ हो तपाईँहरू? दाजुभाइ छिमेकी, दाजुमेकी दाजुभाइ त उहाँ उहाँको दाई उहाँ हुनुहुन्छ, भाइ भाइको दाई उहाँ हुनुहुन्छ। म छिमेकी म हामी म पाण्डे हौँ, उहाँ भण्डारी हुनुहुन्छ, म छिमेकीको नाताको भनेपछि यस्तो व्यक्ति भेटियो भनेपछि तपाईँको छिमेकी भएको नाताले यहाँसम्म आउनु भएको छ ल्याउनुको लागि ए अब परिवारलाई बुझाइसके पछाडि अब त्यो अब कसरी हुन्छ उहाँलाई अनुसार त्यो गरिन्छ। हस् हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।